एकदमै स्पेशल छ। फर्स्ट अफ अल त एनपीएल हुन गइरहेको छ यो मेगा इभेन्ट। आई थिंक फर्स्ट अफ अल थैंक्स टू ब्रिड एसोसिएसन अफ नेपाल हैन, त्यसको थ्रु नै यो मेगा इभेन्ट हुन थालेको र प्लस त्यसमा चाहिँ लुम्बिनी लायन्स प्लस आफ्नै प्रदेश आफ्नै जिल्ला भनौं न, हुन त राष्ट्रलाई नै पहिला हामीले प्रायोरिटी दिने गर्छु, तर पनि अब यस्तो मेगा इभेन्टमा चाहिँ यदि कुनै पनि प्रदेशलाई चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्छौं भने आई थिंक त्यो आफ्नो प्रदेशलाई नै रिप्रेजेन्ट गर्न पाउँदा फेरि आई थिंक एउटा खुशीको कुरा हुन्छ र त्यही हो एउटा राम्रो जर्नी स्टार्ट भएको छ लुम्बिनी लायन्सको तिरबाट चाहिँ। पहिलेदेखि उहाँले चाहिँ प्रायोरिटीमा राख्नु भएको थियो शक्ति जी, हाम्रो चाहिँ तपाई प्रति चाहिँ पोजिटिभ हुनु छौ, यदि केही कारणले अन्त्य अरू टिमबाट चाहिँ अफर आउँछ भने प्लिज हामीलाई चाहिँ पहिला इन्फर्म गर्नु होला। त्यो कुरा चाहिँ एकदम 100% राइट हो। त्यसकारण चाहिँ मैले जब ठ्याक्क अब भनौँ न डेट चाहिँ एनाउन्स भयो, टिम चाहिँ एनाउन्स भएपछि अक्सनको सबै आफ्नो टिम एनाउन्स भएपछि फोन आयो फेरि मलाई के कस्तो छ भनेपछि, त्यसपछि चाहिँ हाम्रो चाहिँ कुराहरू सुरु भयो। त्यसपछि चाहिँ कन्फिडेन्सियल नै भन्नुपर्छ, जे होस् एउटा राम्रै हामीले चाहिँ एग्रिमेन्ट साइन गरेको छु र मेरो जति पनि मैले क्रिकेटको थ्रु अहिले पाएको छु मोर देन 50% चाहिँ मैले क्रिकेट डेभलपमेन्टमै लगाउने गरेको छु। त्यसले गर्दाखेरि एउटा मेरो लागि पनि बोनस एउटा एग्रिमेन्ट हुन्छ यो हैन। नेपाली क्रिकेटमा खास गरी जुनियर क्रिकेटलाई चाहिँ मेरो यो जुन कुनै पनि रकम आउँछ भने चाहिँ प्रायः जस्तो मैले चाहिँ डेभलपमेन्ट प्रोग्राममा चाहिँ इन्भेस्ट गर्छु र त्यसले गर्दा पनि खुसी लागेको छ कि यस्तो भनौँ न एपोइन्ट हुन पाएकोमा चाहिँ। भनेपछि यहाँबाट जति तपाईको पारिश्रमिक आउँछ यो 50% तपाईको एकेडेमी हजुर एकदमै डेभलपमेन्ट प्रोग्रामहरुमा धेरै जस्तो त्यस्तै प्रोग्रामहरु चाहिँ मैले इन्भेस्ट गर्छु। हजुर हैन त्यो आफ्नो ठाउँमा छ हैन, अफ कोर्स हामीले प्रायोरिटीमा राख्नुपर्छ, तर पनि हामीहरुको चाहिँ अब ए बी क्याटेगोरीमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो मेन द मोटो भने प्रायोरिटी भन्दा पनि टिमले के बेनिफिट हुन्छ र हाम्रो टिमले चाहिँ के स्ट्रेन्थ हुन्छ त्यो अनुसार चाहिँ हामी अगाडि जान्छु। अब्भियसली हामीले त्यो बारेमा चाहिँ सोचिरहेको छौं, तर सबै कुराहरु चाहिँ त्यहीतिर गयो भने सायद हाम्रो परफर्मतिर अलिकति भड्केलो कि भन्ने जस्तो हुनाले चाहिँ हामीले चाहिँ एउटा प्लान ट्याक्टिकलीहरु गरेको छु, त्यो चाहिँ दिमागमा राखेर छु। हुन त अब एज अ प्लेयरको रूपमा चाहिँ म एभेलेबल भएको छ, क्याप्टनको रूपमा पनि हैन, एज अ कोचको रूपमा चाहिँ अलिकति जिम्मेवारी बढेको हुन्छ, टिमलाई कसरी ब्यालेन्स गर्नुपर्ने हुन्छ, अरू कुराहरु क्याप्टनको तर्फबाट पनि हामीले चाहिँ धेरै कुराहरु सोच्नु पर्ने हुन्छ, ओनरको तिरबाट पनि चाहिँ उहाँहरूले पनि के अनुसार चाहिँ सोचिराख्नु भन्छ धेरै। म त्यति एज अ क्याप्टनको रूपमा चाहिँ एउटा प्लेयरको तिरबाट मात्रै जिम्मेवारी हुन्छ भने एज अ कोचको रूपमा चाहिँ सम्पूर्ण टिमको नै जिम्मेवारी हुन्छ, एउटा चाहिँ त्यो थपेको छ। नत्र ओभरअल हेर्दाखेरि चाहिँ ठिकै छ एउटा भनौँ न, हुन त यो एनपीएल भनेपछि अरूभन्दा पनि एउटा ठुलो मेगा इभेन्ट हो, प्रेसर हुन्छ, तर पनि हामीले चाहिँ एउटा सर्टेन प्लान गरेको छौँ, त्यही अनुसार नै जान्छौँ। जस्तो अब अघि भर्खरै क्यानको सचिव पारस कर्काले चाहिँ ट्यालेन्ट हन्टबाट जतिजना खेलाडी पनि तपाईँहरूको टिममा राख्न सक्छ भनेर भन्नुभएको छ, जुनियरलाई यति धेरै प्रमोट गर्नु भएको छ, त्यो हिसाबले तपाईँहरूकोमा चाहिँ ट्यालेन्ट हन्टबाट चाहिँ स्पेसल हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ। अब्भियसली अब अहिले आज बिहान पनि मैले जुन मैले आफ्नो जिल्लाबाट चाहिँ अब अरू जिल्लाबाट पनि जोड्यौँ भने कम्तीमा पनि हामीले ट्यालेन्ट हन्टको पनि प्लानहरु गरेका छु। हामीले चाहिँ सिलेक्सन हामीले चाहिँ ट्यालेन्ट हन्टको सिलेक्सन गराउँछु, त्यसपछि हामीले कम्तीमा पनि दुईटा म्याचेस खेलाएर चाहिँ बल्ल हामीले चाहिँ अब टिममा राख्ने भनेको एकजना हो हैन, तर पनि अब हाम्रो ओनर अरू मेबी हेड कोच आउनुहुन्छ या अब क्याप्टन आउनुहुन्छ भने हामीले त्यो ट्यालेन्ट हन्ट प्रोग्राममा सबै जान्छौँ र त्यो मध्ये हामीले चाहिँ एटलिस्ट भनौँ न 4 देखि 6 जनालाई चाहिँ हामीले चाहिँ यो टिमसँग क्यारी गर्न सक्यौं भने त्यो अनुसार चाहिँ हामीले चाहिँ एउटा प्लान गरेर राखेको छौं।